नमस्ते, म सन्देश थापा अनि आज चाहिँ मेरो युएसको भिजा ग्रान्ट भएको छ अनि देख्न सक्नुहुन्छ यता मैले ग्रिन स्लिप लिएर आएँ। म सिधै मेरो चाहिँ 9:30 को अपोइन्टमेन्ट थियो अनि मैले चाहिँ भिजा ग्रान्ट भएर म सिधै यता कन्सल्टेन्सीमा आएँ। अनि मेरो यो भिजा ग्रान्टहरूमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ सुधीर सर अनि अरू अल रेस्पेक्टेड म्यामहरूको ठुलो हात छ। अनि सरले चाहिँ मलाई इन्टरभ्यू प्रिपरेसनदेखि लिएर सबै फर्स्टदेखि नै एउटा राम्रो गाइड गर्नुभयो। मैले पहिला पनि धेरै कन्सल्टेन्सीहरू भिजिट गरेँ, त्यो मध्येको मलाई साइन कन्सल्टेन्सी चाहिँ वान अफ द बेस्ट लागेको थियो पहिलादेखि नै। त्यसपछि सरले मेरो इन्टरभ्यू मैले प्रिपरेसन क्लास पनि सरले सबै गराइदिनु भयो। सानसानो मिस्टेकहरू यसो भन उसो भन भनेर सबै कुराहरू सरले राम्रो गाइड गरिदिनु भयो र फाइनली मैले आज भिजा पनि पाएको छु। अनि यदि तपाईँहरू पनि युएस जाने सोचमा हुनुहुन्छ भने चाहिँ मैले रिकमेन्ड गर्नु पर्दाखेरि चाहिँ साइन कन्सल्टेन्सी चाहिँ वान अफ द बेस्ट हो मेरो ओपिनियनमा। अनि एकताल हजुरहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच।